सही बारे आगे चिंता जी हाँ हाँ आराम ले इधर एक चिंता जाना था नहीं सोए रही बस करे get off ले जा काम को से आजा इंसान राम्रो छ तिमी जस्तै हेर न जिस्केको साँच्ची भनेको तर मलाई भित्रभित्र डर लाग्छ त्यो डाँडा जस्तै हाम्रो माया पनि डाँडा हुने नचाहिने कुरा नगर न जान म पनि तिमीलाई आफूलाई भन्दा पनि बढी माया गर्छु थाहा छ त माया गर्छु तिमी छैन पो त संसार जित्दै सरी लागिरहेछ तर इत्रो भित्रै डर लागिरहेछ मलाई हाम्रो माया क्षणभर नै टिक्ने हो कि चिन्ता नगर न हाम्रो गाउँमा अन्तर्जातीय विवाह धेरै भएका छन् माया भन्दा ठुलो के नै छ र तिमी मलाई माया गर्छु म तिमीलाई माया गर्छु केही पाउनको लागि केही गुमाउनु पर्छ अरे तर तिमी मेरो केही होइन तिमी मेरो सबै थोक हो म तिमीलाई पाउनको लागि जे पनि गर्न तयार सीमा तिमी बसेकै छौ यो दिनमा म हारेर भए पनि तिमीलाई जिताउनेछु र एक दिन म आफ्नो बनारै छान्नेछु कति धेरै फिल्मी भइरहेको फिल्मी त हुनै पर्यो नि हाम्रो फिल्मको हिरो म हेरे नि तिमी अनि भिलेन चाहिँ भिलेन नै हुन्छ होइन फिल्ममा त भिलेन छ नि त्यो समाज अनि म दलित झन जातको कुरा नगर न जात भनेको त केटा अनि केटी मात्र हो आई लभ यु मेरो मुटु आई लभ यु टु अब धेरै ढिला भयो घर जाउँ है त्यसपछि तिमीले घरमा कसरी म्यानेज गरेछ साथीको मान्छे भने तिम्रो बहिनीलाई कुरा गर्न लाग्यो आज म यतै बस्छु नि मेरो घरमा फोन गरेर आज म यतै बस्छु भन्छु न ल हुन्छ ल फोन हेलो अङ्कल
आज सिमा मेरो घरमा बस्छ ल हुँदैन किन बस्नु पर्यो प्लीज के अंकल ल ल ल भोलि बिहान चाँडै पठाइदिनु फेरि हुन्छ थैंक यू अंकल के गर्छ तिमीहरु घरमा फोन गर्न लागेको ल म गए मलाई पुर्याउने हिँड न बरु तिम्रो काम छैन तिम्रो लागि त कामै भयो नि त मेरो लागि त तिमी ठुलो काम हुन्छ जाउँ न त म दोकान आउँछु ल छोरी डुरु डुरु हिँडिरहने मात्रै होइन यो गाउँमा तेरो बाबु कत्रो इज्जत छ खाइदेऊ हो मेरो नाम खाइदो मेरो नाम मेरो छोरी चलिन्छ त्यतिकै बिहे गरिदिन्छु के मेरो यो एरियामा इज्जत छैन छोड्दिनँ म छोड्दिनँ त्यसलाई मारिदिन्छु त्यसलाई मेरो खाइदे भाइ चिन्दनगर जबसम्म म यो एरियामा वडा आउँदै छु तबसम्म मेरो चेलीबेटीलाई म यो एरियामा दलीसँग बिहा गर्न दिन्न तिमी चिन्दनगर एक दिन न दुई दिन न तिन दिन न हेलो जनक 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 तिमी ठिक त छौ नि अँ भागिरहेछ बाबा
तपाईले सबै कुरा थाहा भन्नु भयो, गाउँलेहरूले पनि सबै थाहा पाए, अब के गर्ने? अब केही समयको लागि चाहिँ भेटघाट बन्द गर्नु पर्ला जस्तो छ। हुन्छ त्यसो भए, लभ यु। हेर खाने भाइ, त्यो पक्कै पनि त्यो कामीको नाटो हुनुपर्छ। त्यही चाहिँ नि एउटा राम्रो घर खोजेर छोरीलाई चाँडै बिहे गरिदिनुपर्छ, नत्र भने हाम्रो गाउँ घरको इज्जत सबै डामाडोल हुन्छ। क्राफ पुलिस अन्त निकालियो है, ट्रेनिङमा कहिलेदेखि बोलाउँछ थाहा छैन। त्यहाँ गएपछि बेलाइ त्यही हो, आज रमाइलो गरौँ केटा, कहाँ जाने बोल, आज पार्टी हाल्नुपर्छ। एकछिन है, हेलो जनक, मलाई लिन आऊ, मेरो बेडमा तिम्रो बच्चा हुर्किएको छ। हुन्छ नि, तर तिम्रो गाउँको मान्छेले फेरि हाम्रो प्रेमलाई स्वीकार्दैन नि त, तिमीलाई थाहा छ त, पहिला पनि मलाई कुटेको हो। के गर्नु, हाम्रो समाज नै त्यस्तै छ, त्यसको लागि सरे, बरु हामी भागेर जाउँ कतै कोही नभएको ठाउँ। त्यो त हो, तर तिम्रो बाउले र गाउँको मान्छेले थाहा पायो भने मलाई त मार्छन्। मायामा विश्वास गर न, बरु तिमी आऊ अनि यतैबाट कतै टाढा भागेर जाउला। ल हुन्छ नि त, तिमी रेडी भएर बस, म बेलुका तिम्रो बुवा नभएको बेलामा आउँछु नि, सजिलो हुन्छ कि है। ए ल ल हुन्छ, बर्थडे सुन त, पाँच छजना साथीहरूलाई पनि लिएर आऊ है। पर्दैन, म एक्लै आउँछु। नै जाउन, तिमी एक्लै कसरी आउँछु, बरु साथीहरूलाई पनि लिएर आऊ। ओके ओके, तिम्रो टाउको मान्छेहरूसँग पहिला पनि हानि पर्दा छ, फेरि एक्लै आयो भने उठ्ला, साथीहरूले आउँछ नि त, फेरि साथीहरूले आयो भने भाग्न सकिन्छ। Oh, my God.
मारे विद्रोह गर्ने युद्ध गर्ने विचार बोकेर आएको भए मान्छे मार्न सक्थे होला। माया बोकेर आए, आज आफैले ज्यान गुमाउनु पर्यो। सिमा तिम्रो माया मर्दा चाहिँ तिमी बच्चा भएर सिमा तिम्रो माया मर्दै छोड्नु।